नमस्कार, म रेश्मा थापा मगर। आज म तपाईँहरूलाई हिस्टोरिकल डाटाको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। हिस्टोरिकल डाटा अघिल्लो क्लासहरूमा मैले एक्सप्लेन गरेको थिएँ, प्रोबेबिलिस्टिक डाटामा प्रोबेबिलिटी दिन्छ र हिस्टोरिकल डाटामा प्रोबेबिलिटी दिँदैन। अब यसमा के छ, एभरेज रेट अफ रिटर्न अफ स्टक जे। एभरेज भने चाहिँ त्यो के भयो, मिन भयो। पहिला हामीले म्याथमा एक्स बार लेखेको जस्तो हामी यहाँ के लेख्छौँ, आर बार। एभरेज भन्न साथ समेसन आरजे टोटल गर्छौँ, आरजेको त्यसलाई डिभाइड बाई के गर्छौँ, एन। एन भनेको कतिवटा रिटर्न छ, चारवटा, पाँचवटा, दसवटा, त्यहीले के गर्छौँ, डिभाइड गर्ने काम गर्छौँ। भेरियन्स अफ स्टक जे, त्यहाँ पहिला इन्टु पी ठाउँमा डिभाइड बाई एन थियो, अरू ठाउँ सबैमा चाहिँ एन माइनस के हुन्छ, वान। प्रोबेबिलिस्टिक डाटामा आरजे माइनस रिटर्न अफ जे को होल स्क्वायर इन्टु पी हुन्थ्यो नि, इन्टु पीको ठाउँमा यहाँ के आएछ, एन माइनस वान। र स्ट्यान्डर्ड डेभिएसन भनेको त्यही भेरियन्सलाई रुट अन्डरमा राख्यो भने त्यो के भन्छ, स्ट्यान्डर्ड डेभिएसन। कोएफिसियन्ट अफ भेरिएसन अफ स्टक जे, यो फर्मुला एज इट इज छ, स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले डिभाइड गरिदिएको छ। कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी, कोभेरियन्स चाहिँ के हुन्छ, कोभेरियन्स र कोरिलेसन दुइटा बिचको हेर्ने भएको भएर, कोभेरियन्सको केसमा चाहिँ समेसन आरए माइनस आरबार ए, आरबी माइनस आरबार बीलाई त्यसको टोटललाई एन माइनस वानले डिभाइड गर्छौँ। र कोरिलेसन भनेको जुन कोभेरियन्स निकाल्यौँ त्यसलाई इन्डिभिजुअल स्टकको स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के गर्छौँ, डिभाइड गरिदिन्छौँ। त्यो चाहिँ हाम्रो के भन्छ, कोरिलेसन भन्छ। र जहाँ आरजे भनेको रिटर्न अफ स्टक जे, एन भनेको नम्बर अफ रिटर्न, कतिवटा रिटर्न छ त्यही चाहिँ के हो, स्मल एनले डिनोट गर्छौँ हामी। यहाँ एउटा न्युमेरिकल छ, कन्सिडर द फलोइङ एक्सपेक्टेड रेट अफ रिटर्न। स्टक दियो, दुइटा स्टकको के दिएछ, रिटर्न दिएको छ। यहाँनिर के छैन, प्रोबेबिलिटी छैन। त्यही भएर कुन डाटा भयो हाम्रो लागि, हिस्टोरिकल डाटा भयो। पहिला जस्तै हामी के गर्छौँ, लेट रिटर्न अफ स्टक ए बी आर ए, होइन, रिटर्नलाई केले डिनोट गर्छौँ, आर र ए को भएको भएर आर ए लेख्यौँ, रिटर्न अफ स्टक बी आर बी, र स्टक बी को रिटर्नलाई हामी यहाँनिर के भनेर लेख्यौँ, आर बी भनेर। अब सबै टेबल गराउनु पर्ने हुन्छ, यहाँनिर इयर, यो इयर चाहिँ लेख्दा पनि भयो नलेख्दा पनि भयो। रिटर्न अफ ए, आर ए भनेको हामीसँग 5, 6, 7, 8 र 9 छ। रिटर्न अफ बी भनेको आर बी 13%, 11%, 9, 7 र के छ, 5। यहाँनिर क्यालकुलेट वानमा एभरेज एक्सपेक्टेड रिटर्न, एभरेज निकाल कुनको, ए को पनि र बी को पनि। हाम्रो यहाँनिर ए को एभरेज एक्सपेक्टेड रिटर्न अफ स्टक ए, आर बारले डिनोट गर्छौँ एभरेज भएको भएर, ए को भनेपछि समेसन आर ए डिभाइडेड बाई एन। प्रोबेबिलिस्टिक डाटा भए इन्टु पी हुन्थ्यो, हिस्टोरिकल भएको भएर डिभाइडेड बाई एन। अब जस्ट के गर्ने, समेसन गर्ने, समेसन आरए, समेसन भने बुझिहाल्छौँ, यो सबै टोटल गर्ने, 5, 6, 7, 8 र 9 टोटल गर्दा हाम्रो कति आयो, 35, होइन। अब यो टोटल ल्याएर यहाँ राख्ने, डिभाइड बाई एन भनेको रिटर्न कतिवटा छ, एउटा, दुइटा, तिनवटा, चारवटा, पाँचवटा, इयर हेरेर पनि थाहा हुन्छ, र रिटर्न गर्दा पनि कति नै छ, 5 रिटर्न छ भने 35 डिभाइड बाई 5 गर्दा हाम्रो कति पर्सेन्टेज आयो, 7%। अब यो के को भयो, ए को भयो। यसरी नै हामी बी को निकाल्छौँ, एभरेज एक्सपेक्टेड रिटर्न अफ स्टक बी, आर बार बी भनेको समेसन आर बी डिभाइडेड बाई एन। समेसन भने कि सम अप गर्छौँ, आर बी को समेसन, समेसन आर बी भनेको 45 डिभाइड बाई 5 गर्दा यो कति पर्सेन्टेज हुन्छ, 9% आयो। एभरेज निकाल्यौँ, सेकेन्डमा हामीलाई सोधेको छ भेरियन्स अफ इच स्टक। सेकेन्डमा हाम्रो छ भेरियन्स अफ स्टक ए, सिग्मा स्क्वायर ए भनेको समेसन
आर ए माइनस आर बार ए को होल स्क्वायर अपन एन माइनस वन। यस्त वेरिएंस अफ स्टक बी सिग्मा स्क्वायर बी भनेको समेसन आर बी माइनस आर बार बी को होल स्क्वायर अपन एन माइनस वन है फर्मुला जे कुरा समेसन छ त्यो केमा भर्छम अब टेबलमा आर ए माइनस आर बार ए को होल स्क्वायर चाहिएछ तर हामी दुई स्टेप गरेर भर्छौँ आर ए माइनस आर बार ए आर ए माइनस आर बार ए को होल स्क्वायर यो ए को सिद्धि हो अर्को बी को के चाहिएछ आर बी माइनस आर बार बी को होल स्क्वायर भनेपछि यसलाई गर्दा फेरि पनि आर बी माइनस आर बार बी आर बी माइनस आर बार बी को होल स्क्वायर दुई स्टेप गरेर गर्छौँ अब यहाँनिर आर ए भनेको फाइभ सिक्स सेभेन एट नाइन छ आर बार ए एउटै छ कति पर्सेन्ट 7% भनेपछि आर ए फाइभ भयो फाइभबाट यो सेभेन घटाउने माइनस टू सिक्सबाट सेभेन घटाउँदा माइनस वान सेभेनबाट सेभेन घटाउँदा जेरो एटबाट सेभेन घटाउँदा वान नाइनबाट सेभेन घटाउँदा कति आयो हाम्रो टू अब यसलाई जस्ट के गर्नु छ स्क्वायर भनेपछि टूको स्क्वायर भनेको फोर वानको स्क्वायर वान जेरो वान र कति आयो फोर यो भने चाहिँ समेसन आर ए माइनस आर बार ए को होल स्क्वायरको सम हाम्रो फोर एट टेन आयो होइन अब आर ए माइनस आर बार ए को होल स्क्वायरको समेसन चाहिँ टेन हो यो टोटल भ्यालु होइन जस्ट यो माथिको टेन आयो अपन नम्बर अफ रिटर्न कति छ फाइभ माइनस वान अब टेनलाई फोरले डिभाइड गर्दा हाम्रो एन्सर कति आउँछ 2.5 अर्को हामीसँग छ भेरिएन्स अफ स्टक बी अब आरबी माइनस आरबार बीको होल स्क्वायर डिभाइड बाई एन माइनस वान छ त्यसको लागि हामीले टेबल बनाइसक्यौँ आरबी भनेको 13 आरबार बी भनेको हामीसँग कति छ 9 13बाट 9 घट्दा कति आयो 4 11बाट 9 घटाउँदा 2 9बाट 9 घटाउँदा 0 7बाट 9 घटाउँदा माइनस 2 र 5बाट 9 घटाउँदा कति आयो माइनस 4 अब यसलाई नै हामीलाई के गर्नु छ स्क्वायर 4को स्क्वायर 16 2को स्क्वायर 4 0को स्क्वायर 0 माइनस 2को स्क्वायर 4 र माइनस 4को स्क्वायर कति हुन्छ 16 अब यसलाई यसको हामीलाई के चाहियो टोटल चाहियो समेसन समेसन आरबी माइनस आर बार बीको होल स्क्वायर भनेको हाम्रो कति आयो यहाँबाट 40 अब यहाँ तल भ्यालु राखौँ 40 डिभाइड बाई 5 माइनस 1 गर्दा यो हाम्रो कति आयो भेरिएन्स 10 होइन यहाँ भेरिएन्स अफ ए पनि आयो र भेरिएन्स अफ के पनि आयो बी आयो थर्डमा सोधेको छ स्ट्यान्डर्ड डेभिएसन अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन निकाल्दा के गर्छौँ भेरिएन्सलाई रुटमा राख्छौँ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए सिग्मा ए भनेको रुट अन्डर भेरिएन्स कति निकालेको छौँ हामीले 2.5 होइन 2.5लाई चाहिँ केमा रुट अन्डरमा राख्यो भने यो नै हाम्रो लागि के भन्छ स्ट्यान्डर्ड डेभिएसन अब 2.5को रुट अन्डर कति आयो 1.58% यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी सिग्मा बी भनेको अब भेरिएन्स कति निकालेको छौँ 10 निकालेछौँ त्यसलाई नै केमा राख्ने रुट अन्डरमा राख्ने र रुट अन्डर 10 गर्दाखेरि हाम्रो कति आउँछ पर्सेन्टेज 3.16% यो भनेको चाहिँ हाम्रो के भयो स्ट्यान्डर्ड डेभिएसन ए को निस्क्यो र स्ट्यान्डर्ड डेभिएसन के को निस्क्यो बीको हामीलाई आइबीमा सोधेको छ इन विच स्टक यु प्रिफर टु इन्भेस्ट होइन कुनमा चाहिँ लगानी गर्छौ भन्यो भने जहिले पनि हामी के निकाल्छौँ कोएफिसियन्ट अफ भेरिएन्स होइन आइबी नम्बरमा कोएफिसियन्ट अफ भेरिएन्स कुन स्टकको निकाल्नु पऱ्यो सुरुमा स्टक एको अब यसलाई डिनोट गर्दा सिभिए सिभिएको फर्मुला हाम्रो के हुन्छ स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एभरेज रिटर्न यहाँ हेरौँ स्ट्यान्डर्ड डेभिएसन छ हामीसँग 1.58 र रिटर्न कति छ 7 1.58 स्ट्यान्डर्ड डेभिएसन र रिटर्न 7
यो डिवाइड गर्दा हाम्रो एन्सर आयो 0.226 होइन, यो के को निस्क्यो ए को। यसरी नै अब हामी के को निकाल्छौँ बी को कोएफिसियन्ट अफ भेरियस अफ स्टक बी सिभीबी भनेको त्यही स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एभरेज रिटर्न। हामीले निकालिसकेछौँ स्ट्यान्डर्ड डेभिएसन बी को 3.16 डिभाइड बाई एक्सपेक्टेड रिटर्न कति बी को 9 3.16 डिभाइडेड बाई 9 गर्ने, यो गर्दा हाम्रो आउँछ 0.351 होइन। अब यसमा सिभी निकाल्नु भनेको होइन खास, जस्ट के लेख्नु छ डिसिजन लेख्नु छ कुनमा इन्भेस्ट गर्ने भनेर। मैले अघिल्लो क्लासहरूमा नि भनेको थिएँ सिभीले रिस्क मेजर गर्छ, त्यही भएर जुनको कम आउँछ त्यसमा इन्भेस्ट गर्ने भने लेख्नु पऱ्यो। एमा आयो 0.226, बीमा आयो 0.351 भने चाहिँ अब हामी इन्भेस्ट गर्दा कुनमा इन्भेस्ट गर्छौँ एमा, किनभने यसको के छ रिस्क कम छ। हामी ल्याङ्ग्वेजमा लेख्दा वी सुड इन्भेस्ट इन स्टक ए एज इट हेज लेस कोएफिसियन्ट अफ भेरियन्स देन स्टक बी होइन, ए को बी को भन्दा चाहिँ के छ कम छ सिभी, त्यही भएर चाहिँ कहाँ इन्भेस्ट गर्ने एमा इन्भेस्ट गर्ने भनेर यति डिसिजन लेख्नु पर्यो। भी नम्बरमा सोधेको छ हामीलाई कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी, भीमा कोभेरियन्स बिट्विन स्टक ए एन्ड बी सिओभिएबी भनेको फर्मुला के हुन्छ अब समेसन आरए माइनस आर बार ए आरबी माइनस आर बार बी डिभाइडेड बाई एन माइनस वान होइन, आरए माइनस आर बार ए आरबी माइनस आर बार बी डिभाइड बाई एन माइनस के गर्छौँ वान, जे कुरा समेसन चाहिएको छ केमलहरू भरिहाल्छौँ टेबलमा आरए माइनस आर बार ए आरबी माइनस आर बार बी। अब यो दुइटै टेबल यहाँ छ हामीसँग, आरए माइनस आर बार ए भनेको माइनस टू माइनस वान जेरो वान र टू इन्टु आरबी माइनस आर बार बी चाहियो, अर्को टेबल छ फोर टू जेरो माइनस टू माइनस फोर होइन, आरए माइनस आरबारएको टेबल र आरबी माइनस आरबारबीको टेबल मल्टिप्लाई गर्ने। अब माइनस टू इन्टु फोर गर्दा माइनस एट, माइनस वान इन्टु टू गर्दा माइनस टू, जेरो इन्टु जेरो वान माइनस टू गर्दा माइनस टू, फोर टू इन्टु माइनस फोर गर्दा के आयो माइनस एट, सबै साइन हाम्रो यहाँ के आइरहेछ माइनसमा आइरहेछ भने चाहिँ अब यसलाई के गर्छौँ सम अप गर्छौँ आरए माइनस आर बार ए आरबी माइनस आर बार बी इक्वल्स टु अब एट टू टू र एट सबै माइनस साइन छ भनेपछि यो अब हाम्रो टोटल कति आयो माइनस 20 होइन। अब यो टोटललाई लगेर राखौँ भ्यालु तल माइनस 20 डिभाइड बाई एन भनेको कतिवटा इयर छ अथवा रिटर्न छ 5 माइनस वान गर्दा माइनस 20 डिभाइडेड बाई 4 गर्दा हाम्रो एन्सर कति आयो माइनस 5, यो के भन्यो हाम्रो कोभेरियन्स। लास्टमा सोधेको छ हामीलाई कोरिलेसन कोइफिसियन्ट बिट्विन स्टक ए एन्ड बी, कोरिलेसनलाई हामीले आरले डिनोट गर्छौँ, आरएबी भनेको फर्मुला निकालेको कोभेरियन्सलाई इन्डिभिजुअल स्टकको केले डिभाइड गर्ने स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने। कोभेरियन्स हामीले निकाल्यौँ माइनस 5, स्ट्यान्डर्ड डेभिएसन ए को छ 1.58 इन्टु बी को स्ट्यान्डर्ड डेभिएसन छ 3.16 होइन, कोभेरियन्स हामीले निकाल्यौँ माइनस 5 र अघि निकालेको थियौँ स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी र यति गर्दा हाम्रो ठ्याक्कै एन्सर कति हुन्छ माइनस 1।
र मैले अघिल्लो क्लासहरूमा पनि भनेको थिएँ, कोरिलेसन 1 point something आउनु भएन, कि 0 point something आउनु पऱ्यो, कि ठ्याक्कै 1 आउनु पऱ्यो. यहाँनिर के कति आइदियो हाम्रो कोरिलेसन कोएफिसिएन्ट? -1. अब यो एउटा न्युमेरिकलले चाहिँ के हुन्छ भन्दा, हिस्टोरिकल डाटा पुरै नै कभर हुन्छ. हिस्टोरिकल डाटाहरू गर्नुहोस् र नेक्स्ट क्लासमा चाहिँ मैले पोर्टफोलियोहरूको बारेमा पढाउँछु, जुनको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा अभाइलेबल छ.